हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, अझ यो महाधिवेशनको चटारो 2 साता अघि नेकपा एमालेको महाधिवेशन भएर नयाँ नेतृत्व आयो, कांग्रेसको महाधिवेशन चलिरहेको छ। यो कार्यक्रम प्रसारित भइरहँदा सम्भवतः मतदान प्रक्रिया चलिरहेर मत परिणामको प्रतीक्षामा हुने समय पर्छ। त्यसैले यसका विषयमा हामीले धेरै प्रक्षेपण गर्नुभन्दा पनि त्यसलाई मन्थन विश्लेषण गर्नु नै वाञ्छनीय हुन्छ होला। समग्रमा हामी समसामयिकता हुँदै प्राज्ञिकतासम्म मन्थन गर्छौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक विष्णु सापकोटा। सापकोटाजी स्वागत छ। अब यही ताजा तरोज विषयमा जाउँ। निकै विलम्ब गरेर नेपाली कांग्रेसको महाधिवेशन, त्यो पनि विद्युतीय पद्धति अपनाएको आम चुनावमै हामीले 1-2 निर्वाचन क्षेत्रमा त्यो अभ्यास थियो। तर 4500-4700 मतदाता भएको ठाउँमा सरकारमा भएको यति ठुलो पार्टीले किन त्यो विद्युतीय मतदान गर्न नसकेर मत परिणाम आउनै हप्तौं दिनसम्म लाग्ने यो झन्झटिलो बोजिलो किन यस्तो गरे होला? त्यसको छोटो उत्तर के होला भने यो समग्रमा कांग्रेस जति अव्यवस्थित छ एउटा पार्टीको रूपमा र राष्ट्रिय मुद्दाकै विषयमा पनि विचार बनाउन जति ऊ अव्यवस्थित छ, त्यसैको एउटा सानो आँखी ज्यालो होला। यो त्यति ठुलो हुनुपर्ने कुरै थिएन। तर जुन कांग्रेस जस्तो छ मलाई लाग्छ त्यसैको एउटा सानो प्रतिबिम्ब हो यो। अब यो त सर्वथा वाञ्छनीय विषय हो नि त। यत्र 500 लिटरका पानीका ट्याङ्कीहरू भेला गरेर अनि त्यस पछाडि मतदान गर्ने एउटा मतदातालाई चाहिँ तपाईँको 2 घण्टासम्म लाग्ने, होइन? महाधिवेशन हुनुपर्ने कुरा जति महत्त्वपूर्ण हो त्यो सँगसँगै यो मतदान कसरी गरिन्छ, त्यसको परिणाम कतिखेर आउँछ, यी कुराहरू त साधारण प्राविधिक कुराहरू मिलाइदिनु पर्ने हो। अब यसले सन्देश पनि के जान्छ भने कम्तीमा अरू पार्टीले सुरु गरिसकेको कुरा कांग्रेसले सक्दो रहेनछ भन्ने देखिन्छ। अब कतिपयले भन्न सक्छन् यो सानो प्राविधिक कुरा हो, अब भन्ने बहानाहरू जे पनि हुन सक्छन्, तर यो गर्नुपर्ने कुरा थियो जस्तो लाग्छ मलाई। प्राविधिक कुरा नै सही, तर त्यसले चाहिँ त्यसको त्यो चुस्ततालाई प्रतिबिम्बित गर्छ भन्ने हो। हजुर, महाधिवेशनबाट अब मतदाताले जस्तो मत दिए, देशभरिका अरू मान्छेले, तपाईँले, मैले अथवा सबै जनताले जे प्रक्षेपण गरे पनि उनीहरू विभिन्न आफ्ना प्रतिनिधिबाट चुनिएर आएका तिनै 4000 देखि 5000 भित्रका प्रतिनिधिले कांग्रेसको भावी नेतृत्व चुन्यो। बाहिर हेर्दाखेरि फेरिएको मुड छ। यो 14औं महाधिवेशनलाई मान्छेले खेलाचीका रूपमा ल्याछन्, तर यो नीतिमा चर्चा भएन भनेका छन्। तर एकदमै ठुलो एउटा चाहिँ यो प्रस्थान बिन्दु होला जस्तो देखिन्छ पुस्तान्तरणका दृष्टिकोणले। यसको उम्मेदवारी र उम्मेदवारीमा आम स्वीकार्यता दुईटै क्याम्पबाट। त्यसैले यो 14औं एकदमै महत्त्वपूर्ण महाधिवेशन हो। त्यस अर्थमा त्यो महत्त्वपूर्ण हामीले भनिरहँदा यसको परिणाम पनि त्यत्तिकै महत्त्वपूर्ण आउन सक्ला? यसको परिणाम त्यत्तिकै महत्त्वपूर्ण आउन सक्नेमा सन्देह छ। त तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण के हो भने यो 62-63 पछिको आन्दोलन, त्यसपछि 72 को संविधान र नयाँ संविधान लागू भएको केही वर्ष बितेको जुन परिस्थिति छ त्यसमा कांग्रेस खास गरी वैचारिक रूपमा अल्मलिएको। यो पछिल्लो समय कांग्रेस केमा प्रष्ट थियो भन्दा गिरिजाप्रसाद कोइराला छाउन्जेल, त्यो पनि माओवादी जनयुद्ध प्रमुख एजेन्डा भएर शान्ति प्रक्रिया थाल्नु परेको र शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि माध्यम स्वरूप संविधान सभा त्यहाँसम्म ऊ प्रष्ट थियो। त्यसपछि संविधान जारी गर्ने विषयमै उसको जब अलमल सुरु भयो, त्यो अलमलको निरन्तरता मात्रै छ। त्यसले गर्दा नीतिगत तहमा, वैचारिक तहमा एकदमै धेरै प्रष्टता हुनुपर्ने बेलामा यस्तो नेतृत्व भयो कि खास गरी शेरबहादुर देउबा सभापति भएपछिको, त्यसमा यी वैचारिक विषयमा उही पहिला जे थियो त्योभन्दा बाहेक थप केही हुनुपर्ने नपर्ने छलफल पनि नहुने स्थिति थियो। त्यो देशको राष्ट्रिय राजनीतिको अब ठुलो अर्को चरणमा जो हामी छौँ नि, अर्को चरण भनेको 72 को संविधान, त्यसपछिको चुनाव र 4-5 वर्षको सङ्क्रमण पछि र कतिपय मुद्दाहरू छन्। अब कतिपयले त लाग्छ कि नयाँ संविधान भयो, अब केही पनि पूर्णता हो, तर नयाँ संविधान भित्र जति पनि कन्टेन्ट छन् नि त्यसमा प्रष्टता हुनुपर्ने कतिपय कुराहरू छन्। त्यसमा कांग्रेस अल्मलिएको त धेरै वर्ष नै भइसक्यो। यो महाधिवेशन त्यस हिसाबमा महत्त्वपूर्ण हुन सक्ने थियो। अब आउने नेतृत्वले अब उही पुरानै नेतृत्व खास गरी सभापति र मोटामोटी पदाधिकारीमा पनि त्यस्तै आउने हो भने धेरै अपेक्षा गर्ने ठाउँ
केही पनि हुँदैन। कम्तीमा नयाँ आयो भने केही अपेक्षा गर्न सकिने ठाउँ चाहिँ रहन्छ। जस्तो अब यो उम्मेदवारकै कुरा गर्दा सभापतिमा 5 जनाको उम्मेदवारी पर्यो। शेरबहादुर देउबा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ। कल्याणजीको एउटा साङ्केतिक उम्मेदवारी होला, तर अरूको चाहिँ जबरजस्त दाबी नै थियो एकल उम्मेदवार होस् भन्ने। हेर्दाखेरि दुईटा क्याम्पबाट, देउबाको पूर्ववत क्याम्पबाट 2 जना र यताबाट 2 जना जस्तो देखिए पनि अन्ततगत्व 3 जना एउटा क्याम्पबाट भन्ने देखियो। यो चाहिँ किन यस्तो भयो? यो मिलाउन नसक्नुको कारण के थियो? मिलाउन नसक्नुको कारण कुनै पनि क्याम्पमा ठोस यो एजेन्डाको लागि म यो हुनुपर्छ भन्ने थिएन। शेरबहादुर देउबा सभापति हुनुभएको भयो, अब भएको कसैले पनि छोड्न चाहेको छैन, उहाँले स्वतः निरन्तरता चाहनुभयो। अब अर्को क्याम्पले अलिकति वैचारिक कुरा गर्न खोजे पनि जति सम्भावित उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूमध्ये एकजनाले आफ्नो नेतृत्वमा अरूलाई गोलबन्द गर्न सक्नु भएन। जसले सक्नु भएन त उहाँकै कमजोरी हो हैन। किन सक्नु भएन त्यतापट्टिको सबैको चित्त दुख्नु, चित्त नबुझ्नु एउटा कुरा भयो हैन। त्यो के भने के एजेन्डा कसरी भन्ने थिएन। बरु त्यहाँभन्दा अलिकति तल जाँदा अलिकति जो युवा पङ्क्तिकोले के हुनुपर्छ, यसो यसो हुनुपर्छ भनेर अलि पहिलेदेखि उठाइरहेका कुराहरू थिए। मलाई लाग्छ यही कारणले गर्दा यो छ्यासमिस र अन्तिमसम्म पनि खास गरी इतर पक्षबाट कुन उम्मेदवार कसरी हुने र छिरलिएर गएको स्थिति त्यस कारण भयो। चुनावी अङ्कगणितमा यसले चाहिँ कसलाई लाभ दिन्छ यस्तो अवस्थाले? शेरबहादुर देउबालाई नै। एकै पटकमा यदि 50% कटाउनु भएन भने त फेरि उहाँका लागि त्यो प्रत्युत्पादक हुनसक्छ। फेरि हुनसक्छ। योभन्दा बढी भन्नु हुँदैन, अप्ठ्यारो छ। हजुर, यसो छ। यो अब अहिलेसम्मको कुरा सुन्दाखेरि दोस्रो चरणमा गयो भने डाक्टर शेखर कोइरालालाई फाइदा हुने देखिन्छ हैन। अब तर त्यहाँसम्म जान्छ कि जाँदैन भन्ने थाहा नहुन्जेल त्यो अर्को समीकरणको बारेमा भन्न नसकिने होला। यसपटक चाहिँ रामचन्द्र पौडेल चुनावमा पनि सहभागी हुनु भएन। त्यो नैराश्यता पनि होला, अनि सँगसँगै कि त मलाई देऊ, मलाई चाहिँदैन, एकल उम्मेदवार देऊ भनेर भन्नुभयो। त्यसलाई त्यागका रूपमा बुझ्ने कि अथवा कुनै लाभको पदको पूर्ववत रूपमा उहाँलाई दिएको आश्वासन पश्चातको मौनता? अहिले नै कुनै आश्वासन पाएपछि लिएको मौनता जस्तो लाग्दैन। किनभने यो घटनाक्रम देखियो स्वस्फूर्त रूपमा अलिकति आवेशमा, भावुकतामा लिएको जस्तो देखिन्छ। अब तुलनात्मक रूपमा त्यो जेनेरेसनकोमा अलिकति निष्ठाको राजनीति गर्ने र खास गरी कोइराला पक्षको, जो पछि पौडेल पक्ष भनेर चिनिन थालेको थियो, त्यसको नेतृत्वमा मोटामोटी सबैले सम्मान गरेको उहाँ नै हुनुहुन्थ्यो। उमेरमा त शेरबहादुर भन्दा जेठो हुनुभयो, तर पनि के देखिएन भने उहाँलाई पनि सबैले स्वीकार गराउन सक्नु भएन। त्यसकारण अब त्याग भनेको यो बाध्यतावश गरेको त्याग जस्तो रहेछ। तैपनि अब आजका दिनमा कुरा गर्दा धेरैको सहानुभूति उहाँप्रति भएको जस्तो, कम्ती केही सकारात्मक कुरा जस्तै शेरबहादुर देउबा स्वयं नै उहाँको बोगराटार स्थित घरमा गएर तपाईँ राजनीतिमा सक्रिय नै रहनुपर्छ भन्नुभयो रे। त्यसले गर्दा अब महाधिवेशनको चटारो छ, सबैलाई आफ्ना आफ्ना पदमा पुग्नु छ, जित्नु छ। त्यसले गर्दा यो विषय जति गम्भीर होला यसको गम्भीरतामा अझै हेरेका छैनन्। यदि रामचन्द्र पौडेल पनि निकै नै निराश भएर आफू हुनुपर्छ भन्ने होइन कि शेरबहादुर देउबाजीले पार्टी चलाउन सक्नु भएन, व्यथिति भयो, काङ्ग्रेस दह्रो भएन भने लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। यदि उहाँले सबै भनेका कुरालाई त्यसैको पवित्रतामा हेरिदिउँ, यी सबै कुरा त्यस्तो स्थितिमा पनि आफ्नो पक्षबाट एउटा उम्मेदवार हुन नपाउने कुराले आहत भएर र सधैँको लागि उहाँ अब काङ्ग्रेसको सक्रिय राजनीतिबाट बाहिर रहने निर्णय गर्नुभएको हो भने यो काङ्ग्रेसको राजनीतिको हिसाबमा त यो ठुलो घटना हो। मलाई लाग्छ यो तेस्रो घटना हुन्छ, महत्त्वपूर्ण तेस्रो हुन्छ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई पछाडि रामचन्द्र पौडेल हुन्छ। त्यसले यदि त्यसो हो भने त्यसको तरङ्ग, त्यसको बारेमा प्रतिक्रियाहरू आउन बाँकी नै छन् र त्यो महाधिवेशनको राप र तापले गर्दाखेरि त्यसलाई यसको बारेमा धेरै चर्चा पछि हुन्छ जस्तो लाग्छ मलाई। त्यसले पनि यो प्रश्न महत्त्वपूर्ण भएकाले हामीले नछुटाउँ, हामीले दर्ता त गराउनु पर्यो नि। हजुर। अब दोस्रो पुस्तामा जाउँ। तपाईँले भने जस्तो महामन्त्रीका प्रत्याशीको अनुहारमा एकापट्टिबाट कोइराला पक्षबाट डाक्टर मिनेन्द्र रिजाल र गगन थापा, उतापट्टिबाट प्रदीप पौडेल र तपाईँको प्रकाश शरण महत, अनि सबैले ठानेको अपेक्षा गरेको देउबाले प्रवक्ता बनाएको पात्र विश्वप्रकाशजी हुनुहोला भन्ने ठानेको चाहिँ प्रकाशमानजीतिरबाट जानुभयो।
जनबोलीमा जनजीवनमा चाहिँ गगन र विश्वप्रकाश आउनुपर्छ भन्ने पनि गुटको निर्ममताले त्यस्तो हुन्छ हुँदैन। प्रदीपजी प्रति पनि थुप्रैको सहानुभूति होला, कस्तो देखिन्छ त्यहाँ चाहिँ, अथवा के हुनु पर्ला? कसरी बन्यो भने देउबातिरको प्यानल जुन बन्यो जित्नको लागि मात्रै बन्यो, त्यहाँ अरू पब्लिकले कसलाई मन पराउला अथवा काङ्ग्रेसकै रूपान्तरणको लागि कसको जरुरी कसरी होला भन्नेबाट प्रभावित देखिएन। अब विश्वप्रकाश शर्मा प्रवक्ता भइदिएर शेरबहादुर देउबाजीको इमेजलाई यति राम्रो सेवा भएको योगदान भएको देखिन्छ नि, तर विश्वप्रकाशलाई गुमाउँदा जति घाटा हुन्थ्यो नि त्योभन्दा बढी घाटा कृष्णप्रसाद सिटौला पक्षलाई नदिँदा हुने भयो। त्यसले गर्दा महाधिवेशनमा जित्नको लागि जसलाई दिनुपर्थ्यो उहाँलाई दिनेतर्फ जानुभयो, न कि कसको आवश्यकता थियो भन्ने हिसाबमा। यद्यपि प्रदीप पौडेलजीको उहाँको आफ्नै एउटा इमेज छ, योगदान होला, मैले उहाँहरू दुईटाको तुलना गरेको होइन कि, तर देउबाकै प्यानलबाट विश्वप्रकाशजी पर्नु पर्थ्यो भन्ने हिसाबमा। अब अरू त जो देउबाको प्यानलबाट महामन्त्रीका आकाङ्क्षी हुनुहुन्थ्यो पर्नु भएन नि, उहाँहरूलाई देउबाले सजिलैसँग अहिले तिमीहरू चुप लाग भनेर भन्न सक्नुभयो। किनभने अब सकेसम्म कोसिस गर्ने, नभए पनि उहाँहरू कहिले कतै नजाने भन्ने त्यो ढुक्क भएर भनेको जस्तो लाग्छ। त्यसले यतापट्टि त्यति धेरै नवीनता देखिँदैन। एउटा चाहिँ के चाहिँ देख्न सकिन्छ भने सभापतिमा जसले जिते पनि पदाधिकारी मिश्रित आउने खालको, र त्यसले गर्दा यो महाधिवेशनको अलिकति केही रौनक चाहिँ भयो। रौनक जो गुटहरू, अब खास त लोकतन्त्रमा दलका आन्तरिक महाधिवेशनमा यस्ता प्यानल नबने अति राम्रो हुन्थ्यो। त प्यानल बनिसकेको स्थितिमा जो काङ्ग्रेसभित्रका यी अदल बदल भए र पछिल्लो समयमा एकदम महाधिवेशनमा अब मनोनयन दर्ता गर्ने बेलामा मात्रै थाहा भयो को कता रहेछ, त्यो चाहिँ सुन्दर हो। त्यो चाहिँ सुन्दर हो। अब त्यहाँ कता गयो भन्दा पनि कता जान बाध्य हुँदो रहेछ, त्यो त सुविचारित होइन होला, होइन। र त्यो चाहिँ अलिकति रौनक भयो र कतिपय अलिकति सुन्दर खालका पक्षहरू जस्तै महेश आचार्यले कुनै पनि गुटमा, कुनै गुटले उहाँले खोजेको पदमा उम्मेदवार गराउँथेनन्, त्यो अलग कुरा, अथवा नगराए पछाडिको त्यो प्रकटीकरण हो कि नगराउने सङ्केत पाएपछि पनि हुनसक्छ। तर कम्तीमा गुट बाहेक पनि म यहाँ छु है भनेर जुन भन्नुभयो र एउटा तुलनात्मक रूपमा उहाँको भनौँ न जुन खालको इतिहास बनाउनु भएको छ, छवि छ त्यो। अनि जस्तै विश्वप्रकाश शर्मा अचानक जस्तो प्रकाशमान सिंहको प्यानलमा जाने कुरा, यी चाहिँ अलिकति महाधिवेशन बाहिरबाट हेर्दा अलिकति रौनक जस्तो। यो अलिकति रौनक यसो होला, यो धेरै रौनक हुनेवाला कुरा थिएन होला। यो अब एमालेको महाधिवेशन 2 हप्ता पहिला भएको, त्यसमा हामी अहिले पछि आउँला होइन, त्यसमा केही पनि रौनक नभएको होइन, आंशिक रौनक भएको, अलिअलि भीमरावल र भयो नि होइन, एमालेकै पहिलाको महाधिवेशनको तुलनामा। त्यो कारणले काङ्ग्रेसमा यो अलिकति यताउति हुँदा पनि यो बढी रौनक भएको जस्तो देखिएको, त्यो पनि हुनसक्छ। तर रौनकताभित्र निर्ममता पनि छ। निर्ममता त यो राजनीति, निर्ममता विशेष गरी विश्वप्रकाशकै कुरा गर्दाखेरि म गृह जिल्ला झापै भएका कारणले त्यहाँ हुने गतिविधिलाई पनि नजिकबाट यो महाधिवेशनका क्रममा क्षेत्रीय प्रतिनिधि छनौटदेखि लिएर जिल्ला सभापतिसम्मका उपक्रमहरू आउँदाखेरि त्यो स्तरको निषेधात्मक कृष्ण सिटौलाको चाहिँ विश्वप्रकाश जति भयो। त्यसैले बरु म आउँदिनँ केहीमा पनि, तर विश्वप्रकाशलाई रोक्नु पर्यो भनेर यतापट्टिको गठजोड बन्न बल पुगेको जस्तो त्यहाँ झापाली कङ्ग्रेसीहरू टिप्पणी गर्छन्। त्यो होला उहाँको लागि। मैले भने त्यो काङ्ग्रेसभित्रकै राजनीतिमा हेर्दा र उहाँ शेरबहादुर देउबाको सभापतित्वमा प्रवक्ता बन्न गएको कुरामा उहाँका धेरै शुभचिन्तकले नजानु पर्थ्यो भनेकै हुन्। किनभने देउबाजीको जुन छवि थियो र विश्वप्रकाशजीको जुन थियो भविष्य हेरेर, र अहिले महामन्त्री पदको आकाङ्क्षी हुँदा उम्मेदवार पनि बन्न नपाउनु भनेको उहाँप्रति देउबा क्याम्पबाट भएको अन्याय हो। मलाई लाग्छ त्यसैको प्रतिक्रियामा उहाँले अन्तिममा उहाँसँग धेरै चोइस पनि थिएन होला होइन। यद्यपि केही समय त डाक्टर शेखर कोइरालाको टिमबाट गगन थापा र विश्वप्रकाश महामन्त्रीको उम्मेदवार हुने भन्ने कुरा थियो, फेरि त्यहाँभित्र पनि ढिलो भइसकेको थियो होला। जे होस्, यी कारणले गर्दा अन्तिममा एउटा खालको रौनक देखिएको छ र पदाधिकारीहरू मिश्रित त्यस हिसाबमा आइदिए भने हेर्नु छ। यसमा एउटा चाहिँ भन्नुपर्ने कुरा के छ भने यो हुन त अहिले मान्छे राजनीतिमै किन लाग्छ भन्ने कुरा 20 वर्ष पहिला र अहिले धेरै फरक भएको छ। 40 वर्ष पहिला र अहिले त झनै धेरै फरक भएको होला। पहिला राजनीतिक दलहरूले एउटा आन्दोलनलाई नेतृत्व गर्थे, त्यो आन्दोलन लोकतन्त्र अथवा वामपन्थी जे आन्दोलन थिए त्यतापट्टि आस्था भएका मान्छेहरू त्यो प्रवाहमा स्वतः बगेर आएका हुन्थे र यी पार्टीका औपचारिक संरचनामा पुग्ने भन्ने कुराहरू विभिन्न संयोगका कुराहरू हुन्थे। नभए पनि मान्छेहरू त्यता पुरै दिलो ज्यानले लागेका हुन्थे, सङ्घर्ष गरेका हुन्थे, जेलनेल गरेका हुन्थे पार्टीका संरचनामा पद हुने नहुने एउटा। अब अहिले राजनीतिमै मान्छे किन लागेका छन् भन्ने
अर्को विषय छ। मैले अहिले टिप्पणी गरेँ त्यो त कङ्ग्रेसकै उम्मेदवारी हेर्नुहोस् न, राजु गोर्खालीदेखि लिएर हजुर तपाईँको गणेश लामादेखि लिएर हजुर त्यो कयौँ पात्रहरू छन् केन्द्रीय सदस्यमा, महाधिवेशन प्रतिनिधि जितेर आएका। त्यसले गर्दा यो महाधिवेशन प्रतिनिधि नै अहिले कस्ता आएका छन् भन्ने जुन छ नि, अब पार्टीको आन्तरिक कुरा हो, तर पार्टी भनेको त सार्वजनिक एन्टिटी हुन्, त्यसमा टिप्पणी त सबैले गर्न पर्छ, पाइन्छ मात्रै होइन कि गर्नुपर्छ नै। किन पार्टी खराब भयो भने त देशको शासन खराब हुन्छ, आखिर सत्ता चलाउन आउने यिनै दलहरू हुनु, अहिले त चलाइरहेकै छ काङ्ग्रेस होइन। त्यसै गरी सार्वजनिक सरोकारको विषय त हुँदै हो। त्यो महाधिवेशन प्रतिनिधिहरूको विवेक के टिप्पणी अति हुने गरेको छ। म पनि तिनी टिप्पणी गर्ने मध्ये एक हुँ, किनकि पार्टीमा अहिले लाग्ने मान्छेहरू त्यो कुनै आदर्शबाट प्रेरित भएर भन्दा पनि एउटा सत्तामा पुग्नको लागि त्यो राजनीतिलाई दोहन गर्ने एउटा माध्यम बनाउनको लागि, त्यो कुनै आदर्शको लागि होइन। ठिक छ, इतिहासमा थियो होला, अहिले विगतका केही वर्षहरूमा छैन। त्यसले गर्दा राजनीतिमा नयाँ नयाँ पुस्ता त भनिएको छ, तर जिल्ला गाउँ वडादेखि नयाँ पुस्तामा आउनेहरू नै को छन्, तल कसले जितेका छन् भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। त्यही सन्दर्भमा यो महाधिवेशन प्रतिनिधिहरूको विवेकको पनि कुरा आउँछ। भन्न के भन्छन् भने ठिक छ, मलाई एउटाले जितोस् जस्तो लागेको थियो, त्यसले जितेन भने महाधिवेशन प्रतिनिधिको विवेक नै रहेनछ, विवेक शून्य रहेछन् भनेका हुन्, त्यसकारण भन्लान्। तर त्यो होइन, अहिले कस्तो नेतृत्व चुन्दछन् भन्ने कुराले यो महाधिवेशन प्रतिनिधिहरू कस्तो विवेक बोकेर आएका रहेछन् अथवा महाधिवेशन प्रतिनिधिमा आउने मान्छेहरू नै कस्ता हुँदो रहेछन्, मलाई त्यो हेर्न म इच्छुक छु। यो परिणामले धेरै लामो प्रतीक्षा पनि पर्दैन। हजुर, यो 4445 मान्छे, तीमध्ये अब केही त अब 10, 15, 20 वर्षदेखि नै सक्रिय भएका छन् होइन, बिचमा बिग्रन जति पनि सके, सप्रेका कम छन्। तर नयाँ आएका भनेका छन् नि, तिनले कस्तो काङ्ग्रेस खोजेका रहेछन् भन्ने हेर्न, त्यसमा म उत्सुक छु। यो परिणाममा को आउँछ भन्दा पनि यो महाधिवेशन प्रतिनिधिको विवेकको हैसियत कस्तो रहेछ भन्ने हेर्नमा। विवेकको हैसियत पनि फेरि परिणामले देखाउने हो नि, परिणामले देखाउने हो। अब एमालेको महाधिवेशनतिर जाउँ। हजुर, एमालेको महाधिवेशन हुनु त अब यसका विषयमा थुप्रै टिप्पणी भइसक्यो, तर तपाईँसँगको यो पहिलो बसाइ त्यस पश्चातको भएका कारणले त्यसलाई कसरी हेर्ने? यो एकदमै निराशाजनक लाग्यो। अब नेकपा एमाले नै नेपालको पहिलो पार्टी थियो जसले आन्तरिक प्रजातन्त्रको अभ्यास थालेको थियो र त्यसलाई विकास गरेको थियो, जसको प्रेसरले गर्दा अब यो एउटा खालको अब व्यङ्ग नै जस्तो छ कि लोकतान्त्रिक भनिएको पार्टी काङ्ग्रेसले त्यो प्रेसरले गर्दा आन्तरिक लोकतन्त्र बढी अभ्यास गर्नु परेको थियो, अरू पार्टीले पनि थालेको थियो। त्यस हिसाबमा एमाले अग्रणी थियो र मेरो मूल्याङ्कनमा एमालेको सङ्गठन सशक्त हुनुमा उसले अभ्यास गरेको आन्तरिक लोकतन्त्र त्यसको योगदान थियो, त्यो पार्टीको सङ्गठन राम्रो हुनुमा। र त्यो धेरै पदाधिकारीमा गयो जुन अब पछिल्लो महाधिवेशन, अब एक त नेकपा एमाले फुटेको स्थिति थियो, फुटेपछि त्यहाँ रहेका को थिए भने खास गरी अब केपी शर्मा ओलीको नेतृत्वलाई एक छत्र स्वीकार्ने र केही अपवाद मात्रै थिए त्यहाँ। भनेदेखि त्यो रौनक त्यसै हुनेवाला थिएन। मैले रौनक भन्ने शब्द बढी प्रयोग भयो, त आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास हुने हिसाबमा। र त्यो अब फेरि अर्को आम उपस्थितिलाई रौनक मान्ने हो भने त अहिलेसम्मका कुनै पनि महाधिवेशनमा त्यति मान्छे थिएनन्। ठिक छ, उहाँले मान्छे ल्याउन सक्नुभयो, कोभिडको बेला थियो, अब काङ्ग्रेसले पनि यहाँ ल्याएको छ, त्यो एउटा पाटो भयो। तर जो महाधिवेशन हुन त विधान महाधिवेशन पहिले गरिसकेको कारणले अहिले ती कुराहरू गर्नुपर्ने थिएन भन्ने एउटा। तर विधान महाधिवेशनले पारित गरेको कुरालाई उल्ट्याएर चितवनको महाधिवेशन सुरु भयो, उल्ट्याएर होइन। त्यसले गर्दा विधान महाधिवेशन भइसकेको कारणले वैचारिक कुरा गर्नु नपरेको भन्ने कुरा त स्वयं खण्डित भइ नै हाल्यो। त्योभन्दा बाहेक महाधिवेशन भनेको एउटा यसमा अलिकति यो आधारभूत वैचारिक राजनीति शास्त्रीय कुराहरू पनि त्यसमा आइहाल्ने भयो नि त। महाधिवेशन पार्टीले किन गर्नुपर्छ भनेको पार्टी सङ्गठनमा विचार प्रवाह भइराख्नुपर्छ र त्यहाँ नेतृत्व आउने एउटा प्रक्रिया हुन्छ र पार्टीको दिशा कस्तो छ भनेर मूल्याङ्कन गरिनुपर्छ र भविष्यको एजेन्डा के छ, के हुनुपर्छ भनेर तय गरिनुपर्छ। त्यो तय गर्ने सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्म, सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको महाधिवेशन हो नि त। अब यहाँ महाधिवेशन गर्नै पर्ने यति वर्षभित्र भनेर संवैधानिक बाध्यता गराए होइन, गराउनै परेर अहिले महाधिवेशन त्यस कारण मात्रै गराइए जस्तो। त महाधिवेशन गराइन बाध्य किन गरेको हो भने कानुनमा नभए गर्दैनथे यिनीहरूले। महाधिवेशन गर्छु भन्दै गर्दै नगरिदिने हुन्थ्यो होइन। गर्न त बाध्य गराउनु पर्यो, तर गर्न बाध्य गराउनुको अर्थ यतिकै यस्ता खालका महाधिवेशन भनेर महाधिवेशनको परिकल्पना यो होइन। महाधिवेशन भनेको त त्यो वैचारिक मन्थन। अहिलेसम्म हेरौँ न, काङ्ग्रेसकै कुन महाधिवेशनमा कस्ता विचार आएका थिए भन्ने कुरा आउँछन्, एमालेकै महाधिवेशनका कुराहरू। अब
यदि महाधिवेशन भनेको त्यो हो भने अहिले एमालेको 15 दिनको पहिलाको महाधिवेशनले त्यो कुरालाई सम्मान गरेन। एमाले भित्रका मान्छेले चाहिँ त्यो वैचारिक पक्ष त छँदैछ, तर त्यहाँभित्रका हामी पनि चितवन समाचार खबरका क्रममा जाँदाखेरि टिभीमा हेर्नु र भौतिक रूपमा उपस्थितिको अर्थ फरक हुन्छ नि। त्यो चाहिँ एउटा सन्देश दिन थियो। पूर्व माओवादीबाट पनि आएका थिए, 10 भाइ भन्नेलाई पनि एक प्रकारको अलग थलगको व्यवहार थियो। त्यसैले ती सबैलाई समेट्नका लागि यदि चुनावमा गएका थिए भने त सबभन्दा धेरै ओलीका समर्थकहरू नै छन् महाधिवेशन प्रतिनिधि। त्यसैले ती कसै नसमेटिने भएले, त्यो एकताको सन्देश नजाने भएले सर्वसम्मतको प्रयत्न गरेको हो, हामीले नै त्यही चाहन्थ्यौँ भन्छन्। सर्वसम्मतिको प्रयत्न गर्नु केपी ओलीजीको त्यति बुद्धिमत्तापूर्ण काम थिएन, उहाँकै आफ्नै लागि। त्यसको ब्याकफायर भइ नै सक्यो, देखिहाल्यो नि। अब त्यो अहिले एमाले त्यो जीवन नभए जस्तो, त्यो आत्मा नभए जस्तो। अब महाधिवेशन भइसक्यो, त्यसपछि केन्द्रीय कमिटीको बैठकले के निर्णय पदाधिकारी वरियता तय गरेको समाचार आएको छ। त्योभन्दा बाहेक त्यसमा केही पनि छैन। त्यसै कारण सर्वसम्मति नगराएको भए र आन्तरिक प्रतिस्पर्धा गराइदिएको भए जो चुनेर आएका हुन्थे ती ओलीजीका आफ्नै मान्छे हुन्थे। होइन, त्यसो हुँदाखेरि त्यो अरूले भने जस्तो बादलजी हार्ने, टोपबहादुरजी हार्ने, लेखराज भट्टजी हार्ने, यता तपाईँको युवराज गेमालीदेखि लिएर अष्टलक्ष्मी साक्यदेखि लिएर योगेश भट्टराईदेखि लिएर तपाईँको गोकर्ण विष्टसम्म हार्ने भन्ने अवस्था आयो भने? हजुर, त्यो अवस्था आउँदाखेरि प्यानल त उहाँले बनाउनु भएन, किनभने फलानालाई भोट नदिनु भनेको त फलानालाई दिनु भनेकै हो, बन्यो नै। नदिनु त जम्मा 3 जना 4 जनालाई भन्या हो। तर योलाई दिनु भन्न सक्थ्यो होइन। जस मेरो मूल्याङ्कनमा ओलीजी स्वयंलाई घाटा भयो, किनभने अब महाधिवेशन पछि हेर्नु न को खुसी होला। अहिले यसो बाहिरबाट कल्पना गर्दा, मैले यसो हेर्दा महाधिवेशनबाट पदाधिकारीमा आएका मध्ये सबैभन्दा खुसी एकजना हुनुहुन्छ शङ्कर पोखरेल, महासचिव हुनुभएकोमा। ईश्वर पोखरेल ठिकै उपाध्यक्ष खोजेको हुनुभयो, यद्यपि उहाँले कुन भूमिका कति पाउनुहुन्छ उहाँ त्यति आश्वस्त हुनुहुन्छ जस्तो मलाई लाग्दैन। र वरिष्ठ उपाध्यक्ष भयो भने पनि कुन भूमिका पाउने भन्ने, ओलीले चाहेको कुरा बोलुन्जेल भूमिका पाउने, तलमाथि हुने बित्तिकै स्थिति अर्कै हुने होला। अर्को उपमहासचिवमा आउनुभएको एकजना खुसी हुनु होला होइन। त्यसभन्दा बाहेक पदाधिकारीमा आउनेहरू सुभाष नेम्बाङ स्वयं बेखुसी, वरिष्ठ उपाध्यक्ष बाहेक अरूलाई नेता मान्दैन भनेको तल्लो एक माथि छ क्यारे होइन छ। विष्णु पौडेल उपाध्यक्ष नै भयो भने नि 1 नम्बरमा आउनुहुन्छ होला, महासचिव नभए भनेको कता ओलीका आफ्नै मान्छे पनि असन्तुष्ट। अब आफ्ना सबै बेखुसी भएपछि त ओली स्वयं पनि बेखुसी हुनु होला। त्यसले गर्दा न त महाधिवेशन गतिलोसम्मसँग हुन सक्यो, महाधिवेशनको मर्मअनुसार गर्दा एमालेका सबै कार्यकर्ता बेखुस हुनु होला। अब ओलीका आफ्ना भनेका पनि 1-2 जना बाहेक सबै बेखुस। अनि यो महाधिवेशन सकिएर आएपछिको जुन खालको रौनक हुन्थ्यो नि, पदाधिकारी आए, यो आम रूपमा मिडियाले अरू बाहिरी नागरिक समाज भनौँ, म नागरिक समाज भनेर फेरि कुनै एउटा आन्दोलन एउटा होला होइन कि, समग्रमा जो भनिन्छ नि यो गैर राजनीतिक, त्यहाँ पनि त्यो पदाधिकारी अब निर्वाचनमा निर्वाचित भएर आएकोले जसरी बोल्न सक्ने, बोलीको जुन दम हुन्थ्यो त्यो पनि छैन। गर्दा समग्रमा घाटा त ओलीजी स्वयंलाई भयो र एमालेलाई भयो नि त। त्यसको अर्थ के हुन्छ भने यदि महाधिवेशनको मर्मअनुसार एकदम आधारभूत कुरा, एकदम फन्डामेन्टल, कुनै पनि राजनीतिक दलमा महाधिवेशन किन हुनुपर्छ, एकदम साधारण कुरा छ नि। अघि हामीले कुरा गऱ्यौँ होइन, त्यसको त विचार प्रवाह, ताजा नेतृत्व, भविष्यको एजेन्डा तय गर्न, अहिलेसम्म मूल्याङ्कन गर्न र खुला एउटा राजनीतिक देशभरिबाट आएका कार्यकर्ता सदस्यहरू होइन, त्यो रौनक उत्साह हुनु पर्यो। त्यो सम्पूर्ण कुरा केमा सीमित भयो भने चितवनमा अब ओलीले के भन्नुहुन्छ, कसलाई चाहनुहुन्छ, त्यसलाई अनुमोदन गर्न मात्रै केन्द्रित भयो। त्यसको घाटा एमालेलाई भयो, जसको घाटा हाम्रो जुन लोकतान्त्रिक अभ्यास छ, अरू दलले त्यसलाई अनुसरण गर्न सजिलो हुने भयो। माओवादीलाई कति सजिलो भयो हेर्नुहोस् त, प्रचण्डजीलाई। अब माओवादीले त अरू सबैले निर्वाचन गराए पनि उसले गराउँदैन, अब त झन् नगराउन झन् सजिलो भयो, बाहिरबाट प्रेसर पनि कम हुने भयो। अब राप्रपाको महाधिवेशनलाई चाहिँ हजुर त्यो पनि चर्चा गर्न योग्य महाधिवेशन थियो नि। हजुर, एमाले भन्दा पछाडि भएको राप्रपाको महाधिवेशन र त्यसबाट आएको नेतृत्वलाई चाहिँ कसरी व्याख्या गर्ने? त्यो राप्रपाको महाधिवेशन पनि मैले जति त्यसको बाहिर चर्चा चासो हुन्छ जस्तो पहिला लाग्दैन थियो, चर्चा भयो। त्यो कारण के भयो भने पुरानो जुन नेतृत्वलाई राजेन्द्र लिङ्गदेनले चुनौती दिनुभयो मात्रै होइन, पराजितै गरेर आउनुभयो। त्यस हिसाबमा राप्रपाको महाधिवेशनमा धेरैको चासो चर्चा भयो। यद्यपि एजेन्डाको हिसाबमा त्यहाँ त प्रतिस्पर्धा कुन पछाडि बढी फर्कने भन्ने खालका छ होइन। त्यस हिसाबमा त्यो राप्रपाले केलाई प्रतिनिधित्व गर्छ भन्ने विषय अर्को भयो। त कम्तीमा एउटा अभ्यास भयो जसले गर्दा भइरहेको नेतृत्वलाई विस्थापित गरेर अर्को आउनुभयो
लोकतान्त्रिक सकिँदो रहेछ। सकिँदो रहेछ, त्यो स्वयंमा सकारात्मक हो। किनभने पार्टीको संस्थापक मध्येको एउटा पात्रलाई उसैले राजनीतिमा ल्याएको डोर्याएको पात्रले हजुर चुनौती मात्रै दिएन, पराजित गरिदियो र त्यो पराजित यस्तो भएछ कि त्यो संस्थापक नेतृत्वलाई अकल्पनीय, त्यो त कल्पनै नगरेको कुरा भयो। त्यसमा अर्को चाहिँ रमाइलो कुरा, नयाँ त भएन, धेरै टिप्पणी गरिरहेको, तर जोड्नै पर्ने हुन्छ होला। केले गर्दा पनि बढी रमाइलो भयो भने राप्रपाको महाधिवेशनमा धेरैको चासो हुने कुरा, यो निर्मल निवासले मलाई हराउँदैछ भनेर कमल थापाले भन्न थाल्नुभयो र हारेपछि निर्मल निवासलाई पूर्व राजा ज्ञानेन्द्रलाई नै प्रत्यक्ष लक्षित गरेर जसरी ट्विट गर्नुभयो, त्यसले के देखियो भने एक कुरा त यस्तो पो रहेछ भनेर, हुन्छ नि, अब भित्र गाई गुई भएको काने खुसीमा सुनिने कुराहरू सार्वजनिक रूपमा सुनिनु, त्यो मलाई लाग्छ एकदमै रमाइलो घटना थियो। त्यसले गर्दा पनि राप्रपाको महाधिवेशनले यो दरबार, निर्मल निवास अनि राप्रपासँगको सम्बन्ध अनि यो हिन्दू राज्यको एजेन्डालाई उचाल्न निर्मल निवासले, यो कमल थापा ग्रुपले सकेन, अथवा कमल थापा यो राजदरबारको बलमा राजतन्त्रको मान्यतालाई भोट दिने जनताको भोटलाई फाइदा लिएर प्रचण्ड र केपी ओलीसँग सत्ता साझेदार गर्न गएका रहेछन् कमल थापा भनेर अब यता लोकतान्त्रिक अथवा 62-63 को परिवर्तनकामीहरूले हेर्दा कमल थापा भनेका ज्ञानेन्द्रकै एउटा प्रतिनिधि पात्र, तर त्यहाँ ज्ञानेन्द्रले कसरी हेर्दा रहेछन् भने यसले चाहिँ मलाई दिएको भोटलाई प्रयोग गरेर ओली र प्रचण्ड गणतन्त्रवादीसँग मिल्न गएको छ। यो कुरा प्रामाणिक रूपमा बाहिर आउनु भनेको अर्को रमाइलो थप्ने कारण हो जस्तो लाग्छ राप्रपाको महाधिवेशनले। हुँदै गरेका नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रको महाधिवेशन तिनीहरू चाहिँ यतिका रोचक पनि हुँदैनन् अहिले भइरहेका जति। अब यो एकीकृत समाजवादीको अलिकति रोचक हुनसक्छ होला, किन त्यो एकीकृत समाजवादीकोमा अब अहिले त अब यतापट्टि बस्नै नसकेका हरू जम्मा भएको स्थिति छ, त्यसमा पनि अब बस्नै नसकेका र अझै बस्न कोसिस गरिरहेका छन्, ती अझ के आउन सक्छन् त्यति बेलासम्म। तर पदहरू जसलाई जे चाहियो त्यत्तिकै तजबिज हिसाबले दिएको स्थिति छ गर्दा अब अध्यक्ष त अब त्यसमा माधव नेपाल नै आउने हुनु होला होइन। त्योभन्दा बाहेक अरू के कसो हुन्छ र उसले कस्तो डकुमेन्ट बनाउँछ, कस्तो रणनीति बनाउँछ भन्ने हिसाबमा केही चासो होला, तर एमालेकोमा चासो एक हिसाबले भयो, अब फुटेपछि पहिलो भयो। अब काङ्ग्रेसकोमा चासो हुने अर्को कुरा थियो, एक त पार्टीको साइज अनुसार पनि चासो तलमाथि भइ नै हाल्छ। अब राप्रपाकोमा किन चासो थियो अघि हामीले कुरा गऱ्यौँ, त्यस हिसाबले गर्दा धेरै नहोला, तर केही चासो चाहिँ पक्कै हुन्छ होला उनीहरूकोमा पनि। माओवादीकोमा त त्यसैको निरन्तरता, हजुर त्यो एकदमै निराशाजनक कुरा हो। र अब अचम्म के छ भने माओवादीको अब कुरा आइहाल्यो, महाधिवेशनकै कुरामा धेरै टिप्पणी गर्ने विषय नभए पनि अब पुष्पकमल दाहाल प्रचण्ड विगत 1-2 महिनामा उहाँ बोलीमा एकदमै धर्मराइरहेको, यो अस्थिर जस्तो, अलिकति विचलित जस्तो बोलिराख्नु भएको छ र पार्टीभित्र उहाँ एक त उहाँसँग असन्तुष्टहरू सबै बाहिरिएको थियो। अब रामबहादुर थापाहरू अब उहाँले गृहमन्त्री बनाएर पठाउनु भयो ओली सरकारमा, उतै बसिदिनु भयो। अब बाबुराम भट्टराईले छाडेको धेरै वर्ष भइसक्यो। अब त्यहाँ अन्त कतै जान नपाएर नमिलेर यसै बसेकाहरू बसेका पनि अब यसरी हुँदैन भनेर एकदम असन्तुष्ट भइरहेका नारायण काजी श्रेष्ठहरूको आफ्नै असन्तुष्टि त्यहाँ यसै सुनिन्छ र त्यो स्थितिमा पनि उहाँ आफू त्यो जति बाँकी छन् त्यतिले पनि नेता मानेका छैनन् भन्ने खालको त्यो लघुताभास र अब आउने चुनावमा आफ्नो पार्टी के हुने हो त्यसपछि भनेर एकदमै आत्तिएको जस्तो देखिन्छ, किन बोल्नै नजान्ने मान्छे पनि होइन, यत्रो एजेन्डाको बिचमा बसेर आएको मान्छे हो होइन। तर त्यो अचम्म लाग्छ त्यस्तो स्थितिमा यो महाधिवेशनको जुन खालको उहाँ केही पनि हुन्छ नि एउटा औपचारिक हिसाबमा पनि त्यसरी आयोजना गर्न नसक्नु भनेको यो माओवादीको लागि मलाई लाग्छ आत्मविश्वास झन् खस्केको थप प्रमाण हो। विशेष गरी आज पनि नेपाली राजनीतिको दुईटा धार छ। एउटा चाहिँ प्रगतिशील कम्युनिस्ट वामपन्थी भए पनि तिनीहरूको चरित्र व्यवहार र कतिपय अवस्थामा मुखर रूपमा दक्षिणपन्थी जस्तो देखिन्छ, अनि अर्को उग्रता त सधैँ नेपाली राजनीतिको एउटा चरित्र पनि हो। तर मूलभूत रूपमा त्यो चीन र भारतका बिचमा भएर पनि होला, तर कम्युनिस्टहरू पनि के अरे सेन्टर टु लेफ्ट होइन, सेन्टर टु राइट जस्तो देखिन्छ। यो प्रवृत्ति चाहिँ किन? प्रवृत्ति एकदम अनौठो पनि छ, रोचक पनि छ, गहन पनि छ, यसलाई जति विश्लेषण लगाए पनि हुने खालको छ। अब किन होला भने धेरै हुन सक्ला नै यसमा, ठ्याक्कै यो हो भन्ने म भन्न सक्दिनँ। मेरो अवलोकनमा, मेरो अनुमानमा मैले यसो अध्ययन गर्दा यो कुरा फेरि 62-63 तिर जान्छ।
त 62-63 को माहौल यस्तो थियो कि अब सम्झन पर्यो नि त। एकातिर अब राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन थियो, अब माओवादी जनयुद्धको त्यो बिगबिगी थियो। त्यस्तो बेलामा शान्ति बाहेक अर्को केही एजेन्डा हुनु हुँदैन, लोकतन्त्र सहितको शान्ति भन्ने भयो। माओवादी र अरू 7 दलसँगै आएको भनेको लोकतन्त्र सहितको शान्ति भन्ने मात्रै हो। अरू एजेन्डा पछि परिभाषित हुँदै गएका हुन्। त्यो परिभाषित हुँदै जाने त्यो रापतापको क्रममा अब 62-63 को आन्दोलन, त्यत्रो जनसहभागिता अनि गणतन्त्रका एजेन्डा र खास गरी यो समावेशी राज्यको चरित्र फेर्ने भन्ने मूल एजेन्डा भनेको त नेपाली राज्यको पुनर्संरचना गर्ने। किनभने भएको संरचना राम्रो छैन जुन थियो नि, त्यसमा रूपान्तरित हुनुपर्ने पात्रहरू रूपान्तरित भएका रहेनछन्। अब अहिले राजनीति गर्न एक किसिममा एकदम गाह्रो छ। हेर्नुहोस्, के सजिलो छ भने राजनीतिमा दोहन गर्न जाने, किनभने अब एउटा पदमा जाने। अहिले राजनीति किन गर्नुपर्छ भन्दा सत्तामा जाने, पार्टीमा जाने भनेको सत्तामा जाने भएर के को लागि जाने भन्दा खास केही पनि छैन। सरकारै हेरौँ न, हामीले एकदम छोटकरीमा सबै मिश्रित खालका सरकार बनेका छन्। एकदम काङ्ग्रेस, माओवादी, समाजवादी, काङ्ग्रेस कहिले एमाले, अनि एमाले माओवादी मिसिएका भनौँ। त्यो वैचारिक नीतिगत हिसाबमा ठिमा खालका छन्। हेर्नुहोस्, गर्दा किन जाने, कुन विचार प्रवाह गर्न जाने भन्ने छँदै छैन। अब अहिलेकै सरकारहरू एकातिर काङ्ग्रेस छ, अर्कोतिर माओवादी छन्। अब अर्थ मन्त्रालय माओवादीको छ भनौँ, अर्थ मन्त्रालय त महत्त्वपूर्ण हुँदैन। त्यसले गर्दा यस्तो हिसाबमा सजिलो, किन गर्नु पनि केही पनि छैन, विचार भिजन यसो गर्छु भन्ने केही पनि चाहिँदैन, सजिलो। तर खास गम्भीर रूपमा राजनीति गर्नेहरूलाई अप्ठ्यारो छ। त्यो के भने त्यो एजेन्डा डिफाइन नै नगरेको स्थिति छ। अब अहिले काङ्ग्रेसले महाधिवेशनमा कुन मुद्दा, कुन विचार कसरी प्रभावित गर्ने भन्नेमा अलमल छ। किनभने थप यसरी जानुपर्छ भनेर भन्नको लागि त सृजनशीलता चाहियो, नयाँ भिजन चाहियो, त्यो ल्याउन गाह्रो छ। देखो, तपाईँले सोधेको प्रश्नमा सबभन्दा सजिलो किन होला भने चुनावमा के भन्यो भने भोट आउँछ भन्ने एउटा। जस्तै कम्युनिस्ट पार्टीले कम्युनिस्ट हुँदै होइनन्, होइन, धेरै जसो त हुँदै होइनन्। ठुला खालका कम्युनिस्ट पार्टी त कम्युनिस्ट हुँदै होइनन्। कम्युनिस्ट नभएको राम्रो होला, नराम्रो त्यसलाई मैले त्यसै भनिनँ कि यो होइनन् नि, होइन। तर कम्युनिस्ट हुँ भनिरहेछन्, नाममा छँदैछ। एकातिर कम्युनिस्ट छन्, अर्कोतिर कतिपय मुद्दामा एकदमै दक्षिणपन्थी कम्युनिस्ट हो होइन भन्ने कुराको चाहिँ धेरैतिर जानै पर्दैन। हजुर, यदि निजी सम्पत्तिको स्वामित्व छ भने त्यो कम्युनिस्ट होइन। जे भन्नुहोस्, त्यो राज्यको संरचना त्यो हुनै सक्दैन। यदि निजी सम्पत्तिको स्वामित्व छैन भने त्यो सरकारीकरण भएको छ भने त्यो कम्युनिस्ट होइन। त्यो त प्रस्थान बिन्दु नै त्यही हो। त्यसैले जे भने पनि त्यो मान्न पनि भयो। मानव त्यसभन्दा पछाडि, होइन, त्यो चाहिँ अलि पहिलाको मान्ने कुरा हो, होइन, पछाडिको मान्ने। कम्ती समाजवाद त केही खालको हुनु पऱ्यो नि। जस्तै अब शिक्षा होस्, स्वास्थ्य होस्, होइन, यो सरकारको भूमिका कति हुने, सार्वजनिक सेवाका क्षेत्रमा सरकारको भूमिका कति हुने भन्ने हो त आधारभूत फरक त त्यो हो नि त, समाजवादी र पुँजीवादीको फरक, होइन। लेफ्टिस्ट जति कम्युनिस्टलाई समाजवादीमा राखिदिउँ, यहाँ त त्यो पनि छैन कि। तपाईँ नेपाली काङ्ग्रेसको मात्रै सरकार भयो र अथवा कुनै एउटा कम्युनिस्ट भनिएको पार्टीको मात्रै भयो भने शिक्षा, स्वास्थ्य, यो सार्वजनिक सरोकारका कुरा छन् नि, नीतिमा तात्विक केही पनि फरक छैन कि। त्यस हिसाबमा यिनीहरू फरक छैनन्। चुनावमा जानको लागि के चाहियो, एउटा भनिने एजेन्डा चाहियो। त्यसले अत्यन्त यो रोचक विडम्बनापूर्ण पनि छँदैछ, रमाइलो। अब नेपाली काङ्ग्रेसमा अहिले महाधिवेशनमा त्यो कुरो प्रखर भएन। फेरि ती दक्षिणपन्थी खालका एजेन्डाहरू आउने कुराहरू थियो नि, त्यहाँ पनि एक खालका छन्। कम्युनिस्ट पार्टीमा चुनावमा जानुपर्छ यसो भन्यो भने यिनीहरू खुसी होलान्, यसो भनिराख्यो भने यिनीहरू खुसी होलान्। त्यही भएर तपाईँ अब देखिराखिएको छ नि, हामीले प्रचण्ड आज एक ठाउँ बोल्दा एउटा खालको कुरा छ, 3 दिनपछि अर्को ठाउँ बोल्दा ठ्याक्कै त्यसको उल्टो खालको छ। जस्तै हिजो कि अस्ति 2 दिन मात्रै पहिला उहाँले यो पुँजी बजार, स्टक, यो सेयर भनेको सबै साम्राज्यवादको अङ्ग हो भनेर एकदमै धुवाँधार विरोध गर्नुभएछ। अर्थमन्त्री उहाँको हुनुहुन्छ, होइन। माओवादीले अहिले अर्थ मन्त्रालय नेतृत्व गर्छ र त्यही पार्टीको अध्यक्ष जसले अर्थमन्त्री बनाएको छ, उहाँले अहिले भएको व्यवस्थाको सबै विरोधी अर्थव्यवस्थाको, अर्थनीतिको कुरा गर्नुभएको छ। त्यहाँ अडियन्स त्यस्तै थियो होला। अब अर्को यसले गर्दा के भन्छ, वैधानिकता, विश्वसनीयता, उहाँले कुन मुद्दा, कुन विचारलाई प्रतिनिधित्व गर्नुहुन्छ भन्ने केही पनि छैन। त्यसले गर्दा तपाईँले सोधेकोमा यो दक्षिणपन्थी र वामपन्थी जताततै भेट हुने कारण त्यस कारण होला। त्यसैले त्यो उनीहरूले आफूलाई न वामपन्थी भनेर ट्रेडमार्क दाबु गर्नुहुन्छ, न त म तपाईँको अमुख हुँ भनेर दाबी गर्नुपर्छ। हामी जस्तो परिस्थितिमा छौँ त्यस्तै पानी जस्तै हौँ, हामी आकार अनुसार त्यसमा मिल्न सक्छौँ भनिदियो भने सक्यो। बरु सक्यो। उहाँहरू आफूहरू कम्युनिस्ट होइनौ भन्न सक्नुहुन्न, किन सानैदेखि युवा अवस्थादेखि परिचय त्यही लिएर आएको भयो नि त।
त्यो उहाँहरू नभए पनि त होइन भन्न सक्नुहुन्न। यसको अर्को उदाहरण होला रामबहादुर थापा बादलको। यो उदाहरण अति रोचक छ कि यो दोहोऱ्याए पनि हुने खालको उदाहरण छ। त्यो के भने पुष्पकमल दाहाल प्रचण्ड दक्षिणपन्थी हुनुभयो भनेर मोहन वैद्य बादलहरू चाहिँ नेकपा माओवादी नै भएर रहनुभयो। अब पछि प्रचण्डसँगै आउनुभयो। अब केपी ओलीको सरकारमा पठाइदिएपछि उहाँ केपी ओलीमा विलिन हुनुभयो रामबहादुर थापा। त्यसपछि टोपबहादुर रायमाझी, मणि थापा लगायतहरू, लेखराज भट्टहरू होइन भनेको आजसम्म चाहिँ आफ्नै अध्यक्ष दक्षिणपन्थी भयो भनेको छ। अब उता गृहमन्त्री पाउने बित्तिकै आफूले घोर दक्षिणपन्थी भनिरहेको मान्छे अब उनी मेरो नेता हो भनेको छ। अब यिनीहरूको विश्वसनीयता त केही पनि छैन नि, यी उदाहरणका पात्रहरू मात्रै हुन् होइन। यसको अर्थ के हो भने उहाँहरूले प्रतिनिधित्व गर्ने, उहाँहरूले बोल्ने कुरा। त्यही भएर हेर्नु न, यो मात्रै होइन कि काङ्ग्रेस, एमाले, माओवादी यी केन्द्रीय तहका नेताहरू बोल्छन् नि, तर यता त जीवन छैन कि तिनीहरूको बोलीमा। त्यहाँ आत्मा छैन, प्राण छैन यिनीहरूको बोलीमा। किनभने उनीहरूले बोलेका कुरामा आफैले विश्वास गरेका हुन् कि होइनन् थाहा हुँदैन। त्यो जीवनविहीन खालका छन्। अघि तपाईँले ६२-६३ को आन्दोलन, त्यसको प्रस्थानबिन्दु र ती मुद्दाको स्वामित्वको कुरा गर्नुभयो नि, त्यो जे परिकल्पना गरेको थियो त्यो भएन भन्ने कुरा त अहिले केन्द्रमा सरकारको अदली बदली हुने बित्तिकै ती त एउटा स्वायत्त अर्धस्वायत्त इकाइहरू हुन् भन्न खोज्या हो नि त। तर यहाँको सत्तालाई परिवर्तन हुने बित्तिकै त्यसको प्रभाव सातै प्रदेशमा पर्ने रहेछ। स्थानीय तहमा झन्न बाध्यात्मक प्रावधान छ, नत्र भने हामीले यो 5 वर्षमा ताल परे 5वटा सरकार देख्न पाउँछौँ प्रदेशमा। अब त्यस्तै थियो त परिकल्पना, तपाईँहरूको पनि मद्दत थियो त्यो यो ल्याउनलाई त? हजुर, यस्तो परिकल्पना थिएन। यस्तो भयो, अब यो संहिता आवश्यक छ भन्ने धेरै भने त्यतिखेर ठुलो अभिमत थियो। यो ठिक छैन भन्ने पनि केही थिए, अहिले पनि छन् होइन। मलाई यो राज्यको पुनर्संरचना गरिने माध्यम यसो थियो। अब यो संहिताको बारेमा अब अहिले धेरै छलफल त नगरौँ। संहिता हुने बित्तिकै एकदम सबै ठिक हुने भन्ने कहिले पनि थिएन। संहिता भएर पुरै बिग्रिने त्यति बेला थियो, त्यति बेला त्यो न्यारेटिभ थियो जसले यो चाहेका थिए। अथवा संहिता ल्याएर पुरै बिग्रिने भन्ने पनि थिएन, किनभने यो एउटा माध्यम हो, एउटा शासकीय स्वरूप जस्तै एउटा माध्यम, साधन हो, साध्य होइन। हजुर, यो साधन हो होइन। तर यो संहिताको साधनबाट जाउँ भनेर जो सहमत भयो नि, तिनीहरूले नै संहिताको मर्म आत्मसात गरेनन्। र मलाई त यो संहिताको अभ्यास भएको 4-5 वर्ष भनियो, मलाई खास यो संहिता जस्तो लाग्दैन। मान्छेले स्थानीय तहलाई पनि संहिता भनेका छन् होइन। अब प्रदेशलाई काम गर्न दिँदै दिएका छैनन्। त्यस बिचमा राजनीतिक परिदृश्य जुन बन्यो नि, नेकपा एमाले र माओवादी मिलेर जुन एउटा सँगै चुनावमा गएर पछि एउटा पार्टी बन्यो र 6वटा प्रदेशमा उनीहरूका सरकार भए। त्यसले गर्दा केन्द्रको सरकार न्यू खोज्नुपर्छ भनेकै होइन, यो त सँगसँगै काम गर्ने कुरा हो नि होइन। तर प्रदेशले आफ्नो अधिकार आफूले जे गर्न सक्थ्यो त्यतातिर ध्यान हुँदै भएन। त्यसले गर्दा संहिता राम्रो हो, यसले राम्रो गर्छ भनेर विश्वास गर्नेहरूको लागि पनि यसले राम्रोसँग अभ्यास गर्नै दिएन होइन। अब संहिताले काम गर्दैन भनेकालाई ल काम गर्दैन देख्यौ भन्न त सजिलो भयो, तर फर्कन पनि सजिलो छैन होइन। फेरि फर्केर अर्कोले काम गर्छ भन्ने पनि त होइन। फेरि गर्न त अब यत्रो ठुलो राजनीतिक प्रबन्ध जुन गरिएको थियो, त्यत्रो ठुलो सङ्क्रमणपछि काम गर्ने त यसैलाई गराउनु पर्ने हो नि। त्यसमा एकदम बौद्धिक रूपमा इमान्दारपूर्वक भनिनुपर्ने कुरा धेरैले के हो जस्तो लाग्छ भने यी साधन हुन्, साध्य होइनन् होइन। तर यहाँ यही नै साध्य हो भन्ने हिसाबले न्यारेटिभ बनेकै हुन् होइन। अब यो एउटा अब जस्तै यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिन्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, यस्ता कुराहरू धेरै भयो नि त। यो के हो भने आफूले गर्ने ढङ्ग केही पनि छैन, अनि केही त बोलिराख्नु पर्यो। यसो गर्दा पनि हुन्छ कि उसो गर्दा पनि हुन्छ, त्यो औडा छटपट्टि पनि होला। हजुर, अब यिनीहरूको छटपट्टि भनेर मैले मान्दिनँ होइन। बोल्ने केही पनि नभएर जस्तो लाग्छ मलाई, किनभने आफू यही व्यवस्थामा गर्न सक्ने, मैले यसो गर्थेँ, यो काम गर्नको लागि यो व्यवस्थाले दिएन भन्नु पऱ्यो नि त, के गर्नको लागि त्यो छैन। अब किन असफल भयो, सबैले असफल भयो भन्छन्, त्यस कारण यसो गर्नु पऱ्यो भनेर केही भन्नु पऱ्यो भनेर मात्रै भन्ने हुन्। अहिले देखिँदा त यसले के गरेको छ भन्दा एउटा देखिएको कुरा चाहिँ साधारण खर्च बढाएको छ, राजस्वले धानेको छैन। यो चाहिँ एउटा रथको 5औं पाङ्ग्रो जस्तो भएको छ। स्थानीय तह बरु यसको प्रभावकारिता छ होला, अभ्यास गर्दै त्यसले राम्रो गरेको छ, त्यसले 3वटै सरकारको अभ्यास पनि गरेको छ, कार्यकारी अधिकार पनि इन्जोय गरेको छ। तर प्रदेशको सांसदको हैसियत चाहिँ वडाध्यक्षको जति पनि छैन, शक्ति पनि त्यो त देखिया छ होइन। काम राम्रो भएको भए साधारण खर्च बढ्नु नै स्वयंमा समस्या होइन कि, त्यसलाई अब यो ठिक थिएन भन्नेहरूलाई एउटा मसला पनि भएको छ। त त्यति बढेर पनि जे काम हुन्छ भनेको भए
त ठिकै हुन्थ्यो नि होइन। त्यो त खर्च बढेर त्यसको परिणाम झन् बढी आउँथ्यो नि, झन् बढी आउँथ्यो, राम्रै हुन्थ्यो। त्यो छैन, भइदियो के भने त्यो संहिता भनियो, तर खास संहिता यो यसो संहिता भनेर संसारमा एउटै संहिता छँदै छैन होइन। भारतकै संहिता र अमेरिका संहिता फरक छ होइन, दुईटा नागरिकता हुन्छ अमेरिका हुन्छ होइन। संहिता भन्ने बित्तिकै आफ्ना देशका आफ्ना विशेषता भइहाल्छन् कि, तर जुन मूल मर्म हुन्छ नि त्यो भनेको केन्द्रीय एउटा शासन त भइहाल्छ होइन, सङ्घ भनौँ फेरि केन्द्रीय भन्ने शब्द त्यहाँ प्रयोग गर्दा त्यसको अर्को अर्थ होला होइन। तर प्रदेशले आफ्नो विकास होइन, आफ्नो केही स्वायत्ततासहित आफूले यसरी अगाडि जान्छ एउटा भिजन, त्यसको लागि चाहिने केही स्वतन्त्रता संविधानमा ग्यारेन्टी भएका भनौँ त प्रादेशिक हिसाबमा ती कुरा हो नि त, त्यहाँका आफ्ना विशेषतासहितको त्यतापट्टि चिन्तन हुने र त्यो ठाउँको विकासको लागि नागरिकसँग संवाद गर्न, इन्गेज गर्न, सहकार्य गर्न, त्यसको लागि केन्द्रको सरकारको मात्रै मुख ताक्नु नपरोस्। निश्चित स्रोत राजधानीबाट आउँछ, सङ्घीय राजधानीबाट निश्चित तीबाट आउँछ, ट्याक्सहरू पनि कसरी उठाउने कसरी बाँड्ने सबै कुराहरू हुन्छन् र सबै कुरा केन्द्रमा मुख ताक्नु पर्दैन यो माध्यम। अनि त्यहाँका कतिपय पहिचानका कुराहरू हुन्छन्, सरकारप्रति अपनत्व आफ्नो हुन्छ। केही भएन भने पनि जस्तै सुदूरपश्चिमको त कर्णालीको कुनै एउटा गाउँको जनताले केही भएन भन्दा काठमाडौँको प्रधानमन्त्रीले नगरेर भन्ने होइन, त्यहीँ सुर्खेतको मुख्यमन्त्रीलाई प्रश्न गर्ने हुन्छ अथवा स्थानीय तह छन्। यो भनेको त सरकार जनतासँग नजिक लैजाने साधन भनेको हो नि, केही पनि छैन। सानो कुरा पनि काठमाडौँमै ठोकिराखेको छ। मैले त्यस हिसाबमा त्यो संहिताको त आधारभूत मर्म हुन्छ नि, विशेषता त फरक हुन्छन्, त्यस हिसाबमा पनि काम गर्न दिएन। किनभने दिएन, चाहिएन, सबै हो कि दिएन भनेर मैले कुनै षड्यन्त्रतर्फ इङ्गित गर्न खोजेको होइन। दिएन भनेर कता भनेको भने यो संहिता आत्मसात नगरेका, यो भए पनि हुन्छ नभए पनि हुन्छ भनेका यो उदासीन हुन्छ नि यो विषयप्रति। यसका विरोधी पनि होइनन्, यसमा धेरै चिन्तन भएका पनि होइन, यो लागू गर्ने विरोधी त किन होइनन् भने यसले कम्तीमा अरू पात्र व्यवस्थापन गर्न मद्दत गरेछ। यत्रो ठुलो पार्टीका त्यहाँ त धेरैतिर व्यवस्थापन हुन्छ। हजुर, यिनीहरू उदासीन, सायद उदासीन भन्ने शब्द बढी युक्तिसङ्गत होला। यी त्यस्ता थिए, यो काम गरेन भन्न पनि केही चिन्ता छ। एक त यसो भयो, एक त यो देश जता गयो भने पनि खासै चिन्ता भएका मान्छे नै कम भए राजनीतिमा होइन। राजनीति यिनीहरूको कब्जामा छ, त्यस हिसाबमा यो संहिताले काम गर्यो गरेन भनेर चिन्तै नगर्ने, काम गर्ने गराउँ भनेर चिन्ता नगर्ने, त्यस हिसाबमा छाडिदिए भनेको मैले। जुन मुद्दाहरू छन् यसको स्वामित्व किन भएन भने यो हाम्रो थिएन भन्नेहरू पनि छन्। माओवादी मार्फत, मधेस विद्रोह मार्फत आयो होला, तर यो विशेष गरी दात्री निकायको अथवा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ के गर्दाखेरि चाहिँ कुन एजेन्डा प्रयोग गर्यो भने चाहिँ उनीहरूको पनि राम्रै होला। यो भएन, एकात्मकताले यो गर्न सकियो भने हुनसक्छ भन्ने प्रयोजनबाट पनि होला, अथवा के छ र दुईटा सामरिक रूपमा दुईटा देशका बिचमा भाडवैलो हुन्छ भनेर पनि जुन उद्देश्यका पनि मान्छे हुन्छन् नि जे पनि। अनि त्यस्तो अवस्थामा चाहिँ हाम्रा जस्ता गरिब देशहरूमा राजनैतिक सामाजिक विषयमा आन्तरिक एजेन्डामा विदेशी दाता गैर सरकारी संस्थाहरूको फन्ड मार्फत त्यो न्यारेटिभ निर्माण गरिने भनिन्छ नि, त्यो आरोप तपाईँहरूले पनि झेल्नुपर्छ होइन। यस्तो गतिविधिलाई चाहिँ कुन स्तरमा स्वाभाविक मान्ने? यसो छ, पहिला कुरो मलाई यो विषय एकदम रमाइलो लाग्छ, म जति कुरा गर्न पाए पनि गरौँ भन्ने लाग्छ। कतिपयले चाहिँ यसो अब मैले नबुझ्नेलाई अरूले बुझेनन्, मैले बुझेको छु केहीले बुझेका छौँ भन्ने हिसाबमा होइन कि, यस्तो कुरो महत्त्वपूर्ण छ होइन। त्यस कारण यसमा इन्गेज भएर कुराकानी गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि रमाइलो कुन हिसाबमा पनि लाग्छ भने एक थरी आत्मरति यति धेरै हुँदो रहेछ कि यो संसारभरका मान्छे हामीलाई के गर्ने भनेर एकदम बुद्धि खेलाएर बसेका छन्, नेपालको लागि बुद्धि खेलाएर बसेका छन्। यहाँ यस्तो खालको संविधान बनाइदिनुपर्छ, यहाँ यस्तो खालको एजेन्डा राखिदिनुपर्छ भनेर सारा हाम्रो बारेमा चिन्ता गरेर बसेका छन् भन्ने मात्रै सोच्ने एक थरी हुँदो रहेछन्। अर्को थरी यहाँका सम्पूर्ण असफलताहरू छन्, ती असफलताहरू चाहिँ अरू कसैको कारणले हो भनिदिँदा सजिलो भयो नि त एक। दोस्रो तेस्रो कुरा के भने यो विषयमा टपिकमा त्यसको भन्छ नि मेरिट भन्छ नि, यो किन ठिक किन बेठिक, सङ्घीयतै नेपाललाई किन ठिक किन बेठिक कुरा गरौँ त भन्दा त्यहाँ तर्कमा आउनु पर्यो, विभिन्न कुराहरू चाहियो नि त। त्यो त अप्ठ्यारो हुन्छ, आफूलाई मन परेको छैन, जुनसुकै कारणले मन नपराउनु त पाइहाल्यो, मन पराउनु पर्छ भन्ने छैन, मन परेन। सबभन्दा सजिलो के हुन्छ भने यो विदेशीको भनिदियो भने त्यो मान्छेलाई डिस्क्रेडिट गर्नु पनि सजिलो भयो, त्यो आफू धेरै तर्कमा भिड्नु पनि परेन। त एउटा चाहिँ के हो भने मैले देखेको, मैले अब्जर्भ गर्छु, जस्तो नेपालमा अनमिन आयो होइन, अरू छाडिदिउँ, संयुक्त राष्ट्रसङ्घकै एउटा मिसन आयो होइन,
त्यो मिसनकै बारेमा अब एकदमै एउटा पक्षमा लागेको छ भनेर भनियो नि त होइन। अरू अन्तर्राष्ट्रिय साझेदार सहकार्य गर्ने सङ्घ संस्थाहरूका बारेमा त्यसमा आउला। त्यसलाई निकाल्नै धेरै गाह्रो भयो, माओवादीसँग लस्यो, उनीहरूप्रति चाहिँ त्यो विद्रोहीलाई चाहिँ धेरै च्याप्यो भनेर स्वयं सत्तासीन मान्छेहरूले भने त्यति बेला भने। अनि मैले पनि कहिलेकाहीँ कुरा गर्दा, जस्तै त्यतिखेर इएन मार्टिन हुनुहुन्थ्यो धेरै जसो समय नेतृत्व गर्ने, पछि अर्को हुनुभयो होइन। अनि यो के हो त, यो अन्मिन भने त अब सबै पश्चिमा होइन, अन्मिन संयुक्त राष्ट्रसङ्घ अन्तर्राष्ट्रिय भयो भने नि नेतृत्व गर्नेमा पश्चिमा बढी थिए। उनीहरू माओवादीलाई बढी च्यापे, अरूहरूलाई यो राज्यका पुराना एलिट हुन्छन् नि वर्चस्वशाली नभइकन किन अरूसँग गए त, जबकि उनीहरू त यतैपट्टिका हुनुपर्ने हो नि त साधारण हिसाबमा। यो त्यस्तो हुन्छ के हुन्छ भनेर मैले व्यक्तिगत जान्नको लागि बाहिर मिडियामा आउने न्यारेटिभ बाहेक खोजेको पनि थिएँ। त्यहाँ एउटा चाहिँ सुनेको कन्भिन्सिङ के लाग्यो भने मलाई, यो शान्ति प्रक्रिया भन्ने बित्तिकै प्राय राज्य पक्ष र विद्रोही हुन्छ र शान्ति प्रक्रिया सुरु हुँदाखेरि प्राय शक्तिशाली राज्य पक्ष नै भइहाल्छ, किन सबै संयन्त्र उसँग हुन्छ, स्रोत उसँग हुन्छ, अन्तर्राष्ट्रिय सम्बन्ध उसँग हुन्छ। त्यसले गर्दा यस्ता अन्मिनहरू जस्ता मिसनभन्दा अलिकति सहानुभूतिपूर्वक सुन्नुपर्छ र भड्केर उनीहरू नगइहालुन् भनेर बढी कुरा सुनेको जस्तो उनीहरूलाई लाग्न सक्छ। सरकार पक्षलाई के लाग्छ भने यो त कूटनीतिक कुरा हो, हामी सरकार हौँ, तिमी सोझै उनीहरूको कुरा बढी किन सुन्छौ, उनीहरूको प्रतिरक्षा किन गर्छौ भनेर त्यो मनोविज्ञान भन्दा भन्दै पर्सेप्सन त्यस्तो बन्ने होला र नेपालमा पनि त्यो हो कि। र दोस्रो कतिपय एजेन्डामा यो मैले आफ्नै पनि यो अध्ययन गरेको यो यी प्रश्नकै कुराहरू भएको भएर अर्को के भने, नेपालको शान्ति प्रक्रिया त अब शान्ति ल्याउनको लागि थियो, तर नयाँ संविधान अन्तरिम संविधान हुँदै नयाँ संविधान सभाको मूल एजेन्डा त फेरि राज्यको चरित्र फेरिने भन्नेमा सबै एक ठाउँमा आएका थिए होइन। यो महत्त्वपूर्ण विषय भएर होइन, म तर छोटकरीमै सघाउँछु। मैले पनि यो बुझ्न खोजिरहेको कतिपयसँग आफैले पनि सोध्ने भएर। अनि त्यो एजेन्डा त समावेशी थियो, त्यो भनेको राज्यमा एक छत्र एक खालको एउटा वर्ग एउटा तबका एउटा समुदायको छ। चरित्र फेर्नु भनेको त सङ्घीयता साधन भने जस्तै समावेशीको एउटा मुद्दा महत्त्वपूर्ण छ, राज्यकै चरित्र समावेशी गराउनु पर्ने छ। सङ्घीयता माध्यम भनेको त्यही नै छ। पहिचानवाला राज्य नबने पनि त्यो एउटा प्रमुख कारक त थियो सङ्घीयतामा जानुको। भनेदेखि यो समावेशीको मुद्दा जुन छ, अनि महिला अधिकारका कुराहरू जुन छन्, अल्पसङ्ख्यकका अधिकारका कुरा जुन छन्, स्वयं मुखरित हुन पाउँदैनन्, उनीहरूको बोली उच्च हुँदैन। यो परम्परागत रूपमा वर्चस्वशाली भएको समूह नै हाबी हुन्छ र शान्ति प्रक्रिया जति लम्बियो तिनकै एजेन्डा हाबी हुन्छन्। त्यसले गर्दा तिनीहरूको पक्षमा बोलिदिनु एउटा सहानुभूतिपूर्वक हेर्ने कुरा एकदमै स्वाभाविक हो। त्यसकारण चाहिँ नेपालमा मात्रै होइन कि अन्त पनि त्यस्तो देखिएको होला भन्ने खालका उनीहरूलाई नै मैले सोध्दा यो के हो त यस्तो आउँछ नि भन्ने लाग्छ। अब अहिले नेपालको एजेन्डामा कतिपय छन् त भित्रैबाट विश्वास के यस्तो कि आस्थाकै तहमा गइसक्यो, यो आफूलाई मन नपरेको एजेन्डा बाहिरकाले हो भन्ने। मेरो मूल्याङ्कनमा पात्र यीकाले हो, हेर्नुहोस् यीकाले ल्याएका हुन्, बरु यिनैले त्यति सुविचारित रूपमा ल्याएका होइनन्। त्यतिखेर एउटा लहर आयो नि, आन्दोलन उठ्यो, लहर आयो, यसो गरे हुन्छ भने हुन्छ भनिदियो, उता यसो गरे हुन्छ भने उता हुन्छ भनिदियो, एउटा कन्स्टिट्युएन्सी खुसी हुन्छ भने त्यता हुन्छ भनिदियो। त्यो सुविचारित भएर आफै पूर्ण रूपमा कन्भिन्स भएर भन्दा पनि त्यो राततातको बेलामा सहमत भएका होलान्। तर यसो गर उसो गर भनेकै कारणले सबै एकै ठाउँमा आएको जस्तो मलाई लाग्दैन। त्यो केही पात्र कोही थियो होला कसैको, अनि खेल्न त सकिहाल्छ नि लास्टमा। जस्तै माओवादीकै कुरा गर्दा भारतले सुरुमा त उनीहरूसँग, पछि माओवादीले सहकार्य गर्न खोजे, चिठी लेखे, अनि 12 बुँदेतिर गयो, यो कुरा पछि भयो नि त। किन माओवादी एउटा फोर्स भइसकेपछि भारत इन्गेज हुन खोज्यो। त्यति भने यहाँ जुन जुन शक्ति हुन्छन्, अब विदेशी शक्तिहरूले आफ्ना इच्छा आफ्ना राष्ट्रिय हितअनुसार खेल्न खोज्ने त होला, जसले पनि खेल्छ। राजा महेन्द्रले तपाईँको उता भारत उत्तर पूर्वी भारतमा असममा त खेल्थे भनिन्थ्यो त्यति बेला। त्यो शक्ति अभ्यास गर्यो भने त खेल्छ नि। हजुर, त्यो देशका लागि सही हो, हाम्रा लागि चाहिँ गलत होला, गलत हो। त्यसकारण चाहिँ यीकाले तय गर्ने हो, यीकाले तय गर्नुपर्छ। र तर्क गर्दा पनि त्यो मुद्दा छ नि, ठिक छैन भने किन छैन, छ भने किन छ। अब यहाँ त त्यो मुद्दामा हस्ताक्षर गर्नेहरूले अहिले आफूलाई चित्त बुझेन भने विदेशीको दबाब थियो भनेर अहिले बोलिदिन थाल्ने पनि छन् फेरि। केही त्यो स्वामित्व लिनु परेन नि त त्यसपछि। अब उत्तरार्धमा यो महाधिवेशनदेखि लिएर यो सम्पूर्ण व्यवस्था पद्धति प्रणालीसम्मकै कुरा गर्दा अब हामीले जिम्मा राखेको यिनै राजनैतिक दललाई नै हो। हामीले त आलोचनात्मक चेत भएर त्यसप्रति प्रश्न मात्रै गर्ने हो, उत्तर दिने ठाउँमा त उहाँहरू नै हो। यो सबै हेर्दाखेरि हामी कति आशावादी हुन सक्छौँ निकट र सुदूर भविष्यसम्म? अहिलेको जुन राजनीतिक नेतृत्व छ, अहिलेको जुन पोलिटिकल क्लास, त्यसबाट धेरै आशा गर्ने ठाउँ देखिँदैन। अब यो आशावाला कुरा गर्नुपर्छ भन्ने छँदैछ कि, तर यथार्थलाई फेरि छोपेर
होइन त्यसलाई नदेखाइ त्यसलाई लुकाएर यत्तिकै आशा देखाउने कुरा गरेर मात्रै भएन। अब अघि मैले अलिकति अर्को प्रसङ्गमा भन्न खोजेँ जस्तो अहिले धेरै नेताहरूका मैले बोली हेर्छु कि त्यो जीवन नै छैन कि त्यो बोलीमा, जीवन्तता छैन, त्यहाँ छैन जीवन्तता छैन, ऊ जीवन नभए जस्तो आत्माहीन प्राणहीन कि आफैलाई विश्वास छैन कि उहाँहरूले बोलेको कुरामा। र उहाँहरू किन हुनुहुन्छ भने अब वर्षौँदेखि यता हुनुहुन्छ त्यस कारण यतै हुनुहुन्छ, त्यस्तो छ। अब उहाँ के गर्ने भन्ने, अब योभन्दा त उहाँहरूले दुःख पाएको बेलामा उहाँहरूलाई भेट्दा त्यो अनुहारमा उत्साह हुन्थ्यो, चमक हुन्थ्यो, किन केही गर्दैछु भनेको हुन्थ्यो कि मान्छे जेलमा हुन्थ्यो तर चाहिँ एउटा समाजको लागि आफूले देखेको आदर्शको लागि यहाँ छु भनेर त्यो उत्साह त्यो रौनक हुन्थ्यो, त्यहाँ त्यो जीवन्तता हुन्थ्यो। अहिले छन् राज्य सत्तामा अब ढिलो चाँडो यताउति यिनै छन् तर आफै हताश जस्ता छन्, त्यहाँ त्यो जीवन्तता छैन, आत्माहीन जस्ता छन् उहाँ कुराहरू। पहिलो महत्त्वपूर्ण कुरा। दोस्रो कुरो, उहाँले मध्ये कतिपयले ठिकै कुरा गरे भने पनि त्यो पताइदिने कोही छैन। किन छैन भने उहाँहरूको त वैधानिकता गुमिसकेको छ, त्यो नैतिक धरातल उहाँहरूको यति कमजोर भएको छ कि ठिकै गरेको कुरा छ भने पनि मान्छेले गम्भीरतापूर्वक लिँदैनन्। स्थिति यस्तो छ। अब तर पनि यो प्रबन्ध रहिराख्यो, यो लोकतान्त्रिक पद्धति प्रबन्ध रहिराख्यो भने यसको अर्थ नै के हो भने यिनलाई विस्थापित गर्ने यहीँ भित्रबाट हो, राम्रा विचार यहीँबाट आउने हो, दलहरू यिनको सट्टा अर्को आउन सके, यिनै दलमा अर्को मान्छे आउन सके, होइन त्यहाँनिर चाहिँ आशा गर्नु परिहाल्यो, होइन। तर अहिलेकै नेतृत्वबाट अति धेरै चुनौती नदिकन, प्रेसर नदिकन धेरै आशा गर्ने ठाउँ मैले देख्दिनँ। कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला? अब आउने दिनभन्दा पहिला त अब चुनावहरूको माहौल छ, होइन। त्यो चुनाव महत्त्वपूर्ण किन हुने भयो भने अब संविधान पछिको दोस्रो हुँदैछ, होइन। अब 5 वर्षको अभ्यास स्थानीय, प्रदेश र सङ्घीय जे जस्तो भयो भने पनि चुनावले एक हिसाबको मूल्याङ्कन त गरिहाल्छन्, नवीकरण गर्छन्। अब यसबिचमा पार्टीहरू अब गएको चुनावमा मिलेका पार्टी फुटेको स्थिति छ, होइन। अनि यताउति तितर-बितर भएकोमा जनताले कसलाई कसरी अनुमोदन गर्दा रहेछन् भनेर हेर्ने, त्यो पनि महत्त्वपूर्ण। अब राष्ट्रिय राजनीति यसो होला, अबको एजेन्डा भनेको एकदमै यो पपुलिस्ट खालका कुराहरू गर्ने धेरै हुनेवाला छन् र चुनावी समीकरण अलि नाटकीय खालका पनि हुन सक्लान्। अब धेरै सब्सटेन्टिभ हिसाबमा त्यो छैन। अब हुनुपर्ने के भने अब कोभिडको असर अब अहिलेसम्म कहिले सकिने थाहा छैन, होइन। अब पर्यटनको स्थिति त्यस्तो छ, अर्थतन्त्र एकदमै जोखिमपूर्ण अवस्थामा छ भनिएको छ, यतातिर ध्यान छैन। अब राजनीति गर्नेहरूको ध्यान भनेको आगामी चुनावै छ। अब धेरै एजेन्डा अथवा उनीहरूले गर्ने कुरा पनि मलाई लाग्छ त्यसैबाट प्रभावित हुने देखिन्छ। चुनावको चाहिँ यो कङ्ग्रेसको नेतृत्वमा को आउने भन्ने कुराले चाहिँ चुनावको समीकरणलाई निर्धारण गर्छ, किनभने देउबाजी हुनुभयो भने उहाँले गठबन्धन गर्नु होला, यदि शेखरजी गगनजीहरू आयो भने उनीहरूले पहिलेदेखि मुखर रूपमा भनिरहेछन् कङ्ग्रेस एक्लै सक्षम छ, हामी एक्लै लड्छौँ भनिरहेछन् र अलिअलि त्यो हताशा चाहिँ यदि मलाई पराजित गर्यो भने सरकार पनि जान्छ है कङ्ग्रेसको भनेर देउबाले भनेपछि कतै दोस्रो चरणमा गएर त्यो राप्रपाकै पुनरावृत्ति हुने त होइन भनेर त्यो चस्को चाहिँ पस्या होला। हजुर त्यो होला। अब यसो होला, शेरबहादुरजी आउनुहुन्छ अथवा डाक्टर शेखर कोइराला भन्नेले फरक चाहिँ पार्छ कस्तो समीकरण होला भनेर। तर काङ्ग्रेसमा जो आयो भने पनि एउटा प्रमुख मुद्दा के चाहिँ बन्नेवाला छ भने अरूसँग मिलेर जाने कि एक्लै जाने, र कहीँमा यो चाहिँ प्रमुख मुद्दा बन्नेवाला छ। देउबा आए पनि डाक्टर कोइराला आए पनि, किनभने यो पहिला माओवादीसँग मिलेको कुराको अझै त्यो गल्ती थियो, गर्न हुँदैन थियो भन्ने खालको कुराहरू अहिलेसम्म त्यहाँ छन्। र अहिले महाधिवेशनमा महाधिवेशन प्रतिनिधिलाई चित्त बुझ्ने कुरा गर्नलाई दुईटै पक्षले भनेका छन्, गठबन्धन तर गर्दैन भित्री कुरा अर्कै पनि हुन सक्ला, होइन। पुरैतिर गठबन्धन नगरे भने पनि केही गठबन्धन गर्ला, किन काङ्ग्रेसमा त्यो आत्मविश्वास छैन र एमालेमा पनि छैन, अहिले जति भने पनि छैन। त्यसले गर्दा माधव नेपाल र केपी ओली नै मिल्नुभयो भने पनि अचम्म मान्नु पर्दैन, अलिक बढी नै अचम्म हुन्छ, बढी हुन्छ कि भन्न खोजेको मैले कुन हिसाबमा भनेको भने उहाँहरू फेरि प्रचण्ड र केपी चाहिँ मिल्न सक्नु होला, तर माधव र केपी चाहिँ त्यो आजलाई चाहिँ आश्चर्य कम सम्भव छ अहिले। तर भन्न खोजेको मैले भने प्रवृत्तिगत रूपमा चुनाव हुने भएपछि जसरी पनि जित्ने मात्रै हुन्छ उहाँहरूको। अब कसको नीति सिद्धान्त उही काङ्ग्रेस र माओवादी मिले जस्तै अघिल्लो चुनावमा, त्यस हिसाबमा कि ध्यान भनेको जित्ने मात्रै हुन्छ, होइन। त्यसले गर्दा त्यो समीकरण अदल बदल हुने प्रक्रिया त नाटकीय रूपमा हुन्छन् नै। अब एजेन्डा भनेको यो हुनुपर्ने विषयमा, गम्भीर रूपमा सोच्नुपर्ने विषयमा नभइकन चुनाव केन्द्रित नै हुन्छन् जस्तो लाग्छ। हस्, मेरो संवादको लागि धन्यवाद यहाँलाई। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक विष्णु सापकोटा। महाधिवेशनको सेरोफेरो भएका कारणले हामी समसामयिक विषयमै बढी केन्द्रित भयौँ। आजलाई तमसुमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.